हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स नेट सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि बर्नौलीज इक्वेसन र यसको चाहिँ एप्लिकेसन र यसको लिमिटेसनको बारेमा भिडियो लिएर उपस्थित भएको छु। जुन कि अहिले चाहिँ जुन संघको चाहिँ एक्जाम आउने वाला छ र कर्णाली प्रदेश जुन पनि एक्जामको लागि धेरै नै इम्पोर्टेन्ट क्वेशन रहेको छ र 10 मार्क्समा आउँदाखेरि चाहिँ कति लेख्दाखेरि अलिकति सफिसिएन्ट हुन्छ यदि लिमिटेसन, एप्लिकेसन र बर्नौलीज इक्वेसन तीनवटै सोधिदिँदाखेरि त्यसमा चाहिँ कति लेख्नुपर्छ कर्णाली प्रदेशको लागि र यो चाहिँ संघको लागि, त्यसको बारेमा यो भिडियो लिएर उपस्थित भएको छु। यो एउटा धेरै नै इम्पोर्टेन्ट क्वेशनको रूपमा रहेकोले यसको बारेमा हामी पुरै डिस्कस गर्छौं। तपाईहरु भिडियो लास्टसम्म हेर्नु होला र यस्तै टाइपको भिडियो कर्णाली प्रदेश संघ र एसिस्टेन्ट सब इन्जिनियर इन्जिनियरहरुको लागि चाहिँ हेर्नको लागि र नयाँ नोटिफिकेसन प्रदेश लोकसेवा आयोग र लोकसेवा आयोग रिलेटेड जुन पनि नोटिफिकेसन टाइममा हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै चाहिँ बेल आइकनलाई चाहिँ प्रेस गर्नु होला। नयाँ भिडियो आउने बित्तिकै तपाईलाई नोटिफिकेसन जान्छ। ल स्टार्ट गरौँ बर्नौलीज इक्वेसनबाट। र आज हामी बर्नौलीज इक्वेसन डिस्कस गर्छौं। त्यसपछि नेक्स्ट जुन इम्पोर्टेन्ट क्वेशन हुन्छ त्यसको लागि चाहिँ हामी त्यसको लागि भिडियो लिएर उपस्थित हुन्छ र यस्तै नयाँ भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानलसँग जुड्न सक्नुहुन्छ। र यसमा चाहिँ हामी जुन नयाँ एमसीक्यू जुन चाहिँ राम्रो एमसीक्यूहरु हुन्छ, जुन चाहिँ सोधिन सक्ने यस रिलेटेड एमसीक्यूहरु हुन्छ त्यसको बारेमा पनि यसको साथसाथै म डिस्कस गर्छु है। ल जाउँ आजको विषयवस्तुतिर। आजको विषयवस्तुमा रहेको छ बर्नौलीज इक्वेसन। बर्नौलीज इक्वेसन सबभन्दा पहिला कसलाई भनिन्छ? इट्स स्टेट दैट टोटल एनर्जी अफ अ स्मॉल अमाउन्ट अफ एन इनकम्प्रेसिबल लिक्विड और फ्लुइड को बारेमा यसले डिस्क्राइब गर्छ। फ्रम वन पोइन्ट टू अनदर पोइन्ट रिमेन्स कन्स्टेन्ट थ्रू आउट द लेन्थ अफ फ्लो। जुन इनलेटमा चाहिँ फ्लुइड जान्छ त्यही सेम अमाउन्ट अफ फ्लुइड चाहिँ आउटलेटमा चाहिँ निस्किनु पर्ने र त्यसकै बारेमा कुरा गरेको छ बर्नौलीज इक्वेसनले। रिमेन्स कन्स्टेन्ट थ्रू आउट द लेन्थ अफ द फ्लो। दिस स्टेटमेन्ट इज बेस्ड अन द कन्जर्भेसन अफ इनर्जीमा चाहिँ बेस्ड हुन्छ। र एजुम्सन यसको के रहेको छ त? एजुम्सन फ्लुइड इनकम्प्रेसिबल हुनुपर्छ, एसटीडी एन्ड कन्टिन्युअस हुनुपर्छ र फ्लुइड चाहिँ आइडियल नन भिस्कस हुनुपर्छ। जुन कि चाहिँ प्र्याक्टिकली चाहिँ पोसिबल छैन तर पनि यसको एजुम्सनहरु छ। फ्लुइड इज इनकम्प्रेसिबल, एसटीडी एन्ड कन्टिन्युअस, नन भिस्कस हुनुपर्छ, इरोटेशनल हुनुपर्छ र ग्रेभिटी एन्ड प्रेसर फोर्स आर ओन्ली कन्सिडर्ड एन्ड अदर फोर्स आर नेग्लेक्टेड। ग्रेभिटी एन्ड प्रेसर फोर्स ओन्ली कन्सिडर्ड गरेको हुन्छ र भेलोसिटी जुन छ युनिफर्म ओभर द क्रस सेक्सन हुनुपर्छ। त यो चाहिँ डेरिभेसन को स्टेटमेन्ट हो र यसको एजुम्सन हो। इरोटेशनल हुनुपर्छ अनि इनकम्प्रेसिबल हुनुपर्छ, कन्टिन्युअस एसटीडी हुनुपर्छ, नन भिस्कस हुनुपर्छ। यस्ता चाहिँ एजुम्सनहरु बर्नौलीजले चाहिँ लेखेको छ। र अर्को चाहिँ डेरिभेसनमा हेर्दाखेरि तपाईहरुलाई पुरै डिराइभ गर्नु पर्दैन किनकि अब यति ठुलो सिलेबसमा चाहिँ सबैको डेरिभेसन त याद गरेर जान सम्भव हुँदैन। त्यही भएर तपाईहरु जनरली यसरी लेख्नु होला: प्रेसर हेड प्लस अफ पोटेन्शियल हेड, प्रेसर हेड प्लस पोटेन्शियल हेड प्लस काइनेटिक हेड। त यो तीनवटैको सम चाहिँ इक्वल टु कन्स्टेन्ट हुन्छ भनेर स्टेटमेन्टमा मैले भनेको थिएँ। थ्रू आउट द सेक्सन इज कन्स्टेन्ट हुन्छ। यो चाहिँ लेखिदिनु र एउटा डायग्राम बनाइदिन सक्नुहुन्छ र जसमा के देखाइदिनु भन्दाखेरि यसरी एउटा डायग्राम बनाइदिनु, यसरी एउटा डायग्राम बनाइदिन सक्नुहुन्छ र यसमा यो सेक्सन ड्रा गरिदिनु जसमा चाहिँ ए सेक्सनमा चाहिँ तपाईको V1 भेलोसिटी छ, डेल्टा टी छ। यस्तै सेक्सन बी यता ड्रा गरिदिनु र यसरी लेभल डिफरेन्स छ भनेर हेराइदिनु यहाँ र यहाँ तल चाहिँ डाटम राख्दिनु है। र यहाँ चाहिँ P1 प्रेसर र A1 चाहिँ क्रस सेक्सनमा गइरहेछ यसरी प्रेसर र यहाँ चाहिँ P2 र A2 छ तर दुवै चाहिँ कन्स्टेन्ट हुन्छ थ्रू आउट द सेक्सन। P2 र A2 बाट यहाँ चाहिँ फ्लो भइरहेछ प्रेसरमा चाहिँ। त यो चाहिँ डेरिभेसन अफ बर्नौलीज इक्वेसनमा यति लेखेर हैन। त्यसपछि जुन यो छ प्रेसर हेड प्लस पोटेन्शियल हेड र काइनेमेटिक हेड, यति
तो यो P by rho g जुन छ प्रेसर इनर्जी पर युनिट वेट अफ अ फ्लुइड और प्रेसर हेड भनिन्छ यसलाई। र Z जुन छ Z इज इक्वल टू पोटेन्शियल इनर्जी पर युनिट वेट और पोटेन्शियल हेड भनिन्छ। र अर्को चाहिँ V स्क्वायर बाई 2g काइनेमेटिक इनर्जी पर युनिट वेट और काइनेटिक हेड। यो चाहिँ बर्नौलीज इक्वेसन रहेको छ। थ्योरम चाहिँ सोध्छ, बर्नौलीज थ्योरम सोध्छ, जसलाई स्टेट कसरी गर्न सकिन्छ त इट स्टेट्स दैट इन अ स्टेडी और आइडियल फ्लो अफ एन इनकम्प्रेसिबल फ्लुइड। इन स्टेडी पनि हुनुपर्छ, आइडियल फ्लो पनि हुनुपर्छ र इनकम्प्रेसिबल फ्लुइड पनि हुनुपर्छ, जसमा चाहिँ द टोटल इनर्जी एट एनी पोइन्ट अफ अ फ्लुइड इज कन्स्ट्यान्ट। प्रेसर र काइनेटिक र पोटेन्शियल इनर्जी सबै कन्स्ट्यान्ट हुनुपर्छ। टोटल इनर्जी एट एनी पोइन्ट अफ अ फ्लुइड इज कन्स्ट्यान्ट हुनुपर्छ। यही हो बर्नौलीज इक्वेसन। र यो चाहिँ रहेको छ बर्नौलीज इक्वेसनको एजम्पसन। फ्लुइड इज आइडियल हुनु पर्यो, भिस्कोसिटी 0 हुनु पर्यो र फ्लो इनकम्प्रेसिबल हुनु पर्यो, फ्लो स्टेडी हुनु पर्यो, फ्लो इरोटेशनल हुनु पर्यो। यो चाहिँ एजम्पसन हो, एजम्पसन लेखिदिनु होला। रियल फ्लुइड को केस में के हुन्छ भन्दाखेरि रियल फ्लुइड को केस में बर्नौलीज इक्वेसन फर रियल फ्लुइड त्यसमा चाहिँ कन्स्ट्यान्ट हुँदैन, त्यही भएर डिफ्रेन्ट सेक्सन में चाहिँ डिफ्रेन्ट इक्वेसन हुन्छ। जस्तो कि सेक्सन जुन फिगर अघि मैले बनाएको थिएँ सेक्सन 1 र 2 त्यसमा चाहिँ P1 बाई रो 1g प्लस V1 स्क्वायर बाई 2g प्लस Z1। त यसरी एउटा डायग्राम बनाइदिन सक्नुहुन्छ जसमा लेभल डिफरेन्स पनि देखाइदिनु र यसरी चाहिँ एउटा डायग्राम बनाइदिनु होला। अलिकति यसमा चाहिँ फिगरमा अलिकति उ भइरहेछ, तपाईहरु यसरी बनाउनु होला। H1 हाइटमा यो सेक्सन र H2 हाइटमा यो सेक्सन देखाइदिनु। यहाँ P2 A2 राखिदिनु र यहाँ चाहिँ भेलोसिटी V2 एट टाइम डेल्टा t र यहाँ चाहिँ P1 र A1 राखिदिनु यो सेक्सनमा। त यसरी देखाइदिनु र यो चाहिँ बर्नौलीज इक्वेसन फर अ रियल फ्लुइड को केसमा चाहिँ यस्तो हुन्छ P1 बाई रो g प्लस V1 स्क्वायर बाई 2g प्लस Z1 इज इक्वल टू P2 बाई रो g प्लस V2 स्क्वायर बाई 2g प्लस Z2 प्लस HL हुन्छ। त यो चाहिँ डिफरेन्स इन लेभल हो र HL इज द लॉस अफ एनर्जी और हेड फ्रम पॉइंट 1 इन द फ्लो। ऑल रियल फ्लुइड आर विस्कस, जो विस्कस हुन्छ, हेन्स ऑफर रेसिस्टेंस टू फ्लो। देयर आर ऑलवेज सम लॉसेज इन फ्लुइड फ्लो एंड हेन्स देयर लॉसेज आर टेकन इन्टु कन्सिडरेसन। त यस्तो हुन्छ। त एमसीक्यू में यस्तो क्वेशनहरु पनि सोध्न सक्छ। इंडिकेट द इनकरेक्ट स्टेटमेंट फर बर्नौलीज इक्वेसन को लागि कुन चाहिँ इनकरेक्ट स्टेटमेंट हो त। फर बर्नौलीज इक्वेसन द फ्लो मस्ट बी स्टेडी, द फ्लो मस्ट बी रोटेशनल, द फ्लो मस्ट बी इनकम्प्रेसिबल, द फ्लो मस्ट बी आइडियल। त यसमा चाहिँ कुन चाहिँ इनकरेक्ट हो चाहिँ यसमा सोधेको छ। त द फ्लो मस्ट बी एन आइडियल यो चाहिँ इनकरेक्ट छ, बाँकी सबै एजम्पसन में आउँछ। द फ्लो मस्ट बी आइडियल यो चाहिँ इनकरेक्ट छ, किनकि रियल फ्लुइड में पनि हामी लगाउन सक्छौं इक्वेसन, त्यही भएर। अब प्रैक्टिकल एप्लीकेशन अफ बर्नौलीज इक्वेसन। प्रैक्टिकल कहाँ प्रैक्टिकली यूज हुन्छ बर्नौलीज इक्वेसन त यो चाहिँ भ्यान्चुरी मीटर में, ओरिफिस मीटर में अनि पिटोट ट्यूब में यूज हुन्छ र यसको पनि आफ्नै फर्मुला आफ्नै एक्सप्रेसन छ। बर्नौलीज इक्वेसनलाई यूज गरेर चाहिँ यो डिराइभ गरेको छ भ्यान्चुरी मीटर, ओरिफिस मीटर र पिटोट ट्यूब। एप्लीकेशन सोध्दा यो तीनवटा लेख्नु होला, भेन्चुरी मीटर, ओरिफिस मीटर र पिटोट ट्यूब। र भेन्चुरी मीटर को यसरी डायग्राम बनाइदिनु होला तपाईहरु। यहाँ थ्रोट राखेर अनि दुईवटै यहाँ चाहिँ ब्रस्टिङ, यहाँ चाहिँ इमर्जिङ गरेर यो चाहिँ इनलेटमा यस्तो थ्रोट र यो यहाँ एउटा सेक्सन 1 र यहाँ एउटा सेक्सन 2 र लेभल इन डिफरेन्स बिट्विन द लिक्विडलाई चाहिँ H ले डिनोट गरिदिनु र यहाँ D1 डाया राखिदिनु र यहाँ चाहिँ D2 डाया राखिदिनु। त यसरी चाहिँ गर्दाखेरि तपाईको भ्यान्चुरी मिटरमा के छ त भ्यान्चुरी मीटर इज डिभाइस यूज टू मेजर। भ्यान्चुरी मीटर किन हामी यूज गर्छौं त भ्यान्चुरी मीटर इज अ डिभाइस यूज टू मेजर रेट अफ फ्लो अफ अ फ्लुइड थ्रू अ पाइप। इट कंसिस्ट अफ 3 पार्ट, शॉर्ट कन्भर्जिङ पार्ट, थ्रोट र डाइभर्जिङ पार्ट। त यो चाहिँ कन्भर्जिङ पार्ट हो, यो चाहिँ डाइभर्जिङ पार्ट हो र यो थ्रोट हो। यसरी भ्यान्चुरी मिटरमा देखाइदिनु र यो चाहिँ फर्मुला लगाइदिनु। सेक्सन 1 मा यो र सेक्सन 2 मा यो र यो फर्मुला लगाएपछि यो बर्नौलीज इक्वेसन को फर्मुला हो। बाइ युजिङ बर्नौलीज इक्वेसन
यही बर्नौलीज इक्वेसनलाई चाहिँ युज गरेर चाहिँ भेन्चुरीमिटरमा चाहिँ यसको चाहिँ फर्मुला डिराइभ गरेको छ र यसमा Z1 एन्ड Z2 0 बराबर भइहाल्छ किनकि यो होरिजेन्टल छ, सेम लेभल छ भेन्चुरीमिटरको, त्यही भएर र यो फर्मुला आउँछ। यो फर्मुला आइसकेपछि यसलाई यतापट्टि लग्दाखेरि यो डिराइभ हुन्छ, तर डिराइभ चाहिँ सोध्दैन, यति टाइम हुँदैन। त्यही भएर तपाईहरु यो फर्मुला चाहिँ याद राख्नु होला। फर्मुला जुन छ, फर्मुला चाहिँ भेन्चुरीमिटरको सबैको फर्मुला याद गर्नु र यो किन युज गरिन्छ त्यो चाहिँ याद गर्नु, किन युज हुन्छ त्यो याद गर्नु र यो डायग्राम याद गरेर चाहिँ टुङ्ग्याउनु होला। यसको फर्मुला हुन्छ Q एक्चुअल इज इक्वल टु CD A1 A2 बाई रुट ओभर A1 स्क्वायर माइनस A2 स्क्वायर अनि रुट ओभर 2GH। यो चाहिँ एक्चुअल डिस्चार्जको फर्मुला हो र थ्योरेटिकल डिस्चार्जको A1 A2 बाई रुट ओभर A1 स्क्वायर माइनस A2 स्क्वायर रुट ओभर 2GH। दिस इक्वेसन गिव्स द भ्यालु अफ डिस्चार्ज अंडर आइडियल कंडीशन, सो इट इज कल्ड थ्योरेटिकल डिस्चार्ज र एक्चुअल डिस्चार्ज विल बी लेस देन द थ्योरेटिकल डिस्चार्ज र यसको भ्यालु 0.94 टु 0.98 को बीचमा लाई गर्छ र लेस देन 1 हुन्छ। यति कुरा याद राख्नु होला र CD इज इक्वल टु एक्चुअल डिस्चार्ज बाई थ्योरेटिकल डिस्चार्ज हुन्छ। र एंगल अफ कन्भर्जेन्स यदि सोधिँदाखेरि 21 डिग्री टु 22 डिग्री र एंगल अफ डाइभर्जेन्स सोधिँदाखेरि 5 डिग्री टु 7 डिग्री हुन्छ। यो याद राख्नु होला। नेक्स्ट एप्लिकेसन रहेको छ ओरिफिस मिटर। ओरिफिस मिटर चाहिँ किन युज गरिन्छ? इट इज युज्ड फर फाइन्डिङ द आउट डिस्चार्ज और रेट अफ फ्लो अफ फ्लुइड, आउट डिस्चार्ज और रेट अफ फ्लो अफ फ्लुइड थ्रू पाइप एंड इज बेस्ड अन द सेम प्रिन्सिपल एज दैट अफ भेन्चुरीमिटर। सेम प्रिन्सिपलमा बेस्ड गर्छ र फाइन्डिङ आउट डिस्चार्ज और रेट अफ फ्लो अफ फ्लुइड थ्रू पाइप एंड इज बेस्ड अन द सेम प्रिन्सिपल एज द भेन्चुरीमिटर। इट इज द चिपेस्ट इन्स्ट्रुमेंट फर द फाइन्डिङ आउट डिस्चार्ज। आउट डिस्चार्ज फाइन्ड गर्नको लागि एउटा चिपेस्ट इन्स्ट्रुमेंट हो र इट कंसिस्ट अफ फ्ल्याट सर्कुलर प्लेट which has a circular sharp edge hole known as orifice, which has a sharp edge hole known as orifice। तो यो हो र orifice is generally kept 0.5 times or 0.4 to 0.8 times the diameter of the pipe। A differential manometer is connected at section 1. Differential manometer is connected at section 1 which is at a distance of 1.5 to 2 times the pipe dia upstream, and at section 2 which is a distance of half the diameter of the orifice downstream। तो यो रहेको छ डाउनस्ट्रीम साइड फ्रम द ओरिफिस, हाफ द डाउनस्ट्रीम साइड अफ द ओरिफिस। तो यो के दिएको छ? सेक्सन 1 जुन छ यो 1.5 to 2 टाइम्स द अपस्ट्रीम साइड एंड द सेक्सन 2 जुन छ which is at a distance of half the distance of the orifice। यसको पनि यस्तै फर्मुला याद राख्नु होला। Q एक्चुअल इज इक्वल टु CD A1 A0 बाई रुट ओभर A1 स्क्वायर माइनस A0 स्क्वायर र रुट ओभर 2GH। र यसमा चाहिँ यो चाहिँ यस्तो हुन्छ, यहाँ चाहिँ बीचमा एउटा सेक्सन हुन्छ, एउटा सेक्सन 1 सेक्सन 2 यो भइदियो र यो चाहिँ थ्रोटतिरको यसरी हुन्छ र यो चाहिँ यो जुन छ यो चाहिँ ओरिफिस मिटर हो। यो ओरिफिस मिटर यहाँ लागेको हुन्छ र यो डिफरेन्शियल म्यानोमिटर चाहिँ यहाँ लागेको हुन्छ। The coefficient of discharge for orifice meter is much smaller than the venturi meter. The area reduction is sudden in the orifice meter. The losses are more, hence the CD of the orifice meter is less than CD of venturi meter। र यसको ओरिफिस मिटरमा चाहिँ ओरिफिस मिटरको बडी हुन्छ र यसको चाहिँ भेन्चुरी मिटरको बडी हुन्छ र यसको चाहिँ ओरिफिस मिटरको कम हुन्छ। तो यो चाहिँ डिफरेन्स थियो ओरिफिस मिटर र भेन्चुरी मिटरमा। यो चाहिँ थर्ड एप्लिकेसन पिटोट ट्यूब को रहेछ। यो चाहिँ इट इज अ डिभाइस फर मेजरिङ द भेलोसिटी अफ फ्लो एट एनी पोइन्ट इन अ पाइप और च्यानल। तो यो चाहिँ पिटोट ट्यूब किन युज गर्छौ त? मेजरिङ द भेलोसिटी अफ फ्लो एट एनी पोइन्ट इन अ पाइप और च्यानल हुन्छ। तो यसको चाहिँ यसरी डायग्राम बनाइदिनु र यो चाहिँ फ्लुइड जुन छ ड्यू टू प्रेसर फ्लुइड चाहिँ यो सेक्सनबाट माथितिर एच हाइटसम्म पुग्छ। इट इज बेस्ड अन द प्रिन्सिपल दैट इफ द भेलोसिटी अफ फ्लो एट अ point becomes 0, the pressure there is increased due to the kinetic energy into the pressure energy। Pitot tube consists of a glass tube bent
बेन्ट एट राइट एंगल यसरी बेन्ड भएको हुन्छ। लोअर इन्ड इज बेन्ट एट 90 डिग्री इज डाइरेक्टेड इन्टु द अपस्ट्रीम डाइरेक्सन। लिक्विड राइजेस अप इन द ट्यूब ड्यू टू द कंजर्वेशन अफ काइनेटिक इनर्जी इन्टु द प्रेसर इनर्जी। तो यहाँ भेलोसिटी जीरो भइसक्दाखेरि प्रेसरको कारणले चाहिँ लिक्विड राइज भएको हुन्छ र कन्जर्वेसन अफ काइनेटिक इनर्जी इन्टु द प्रेसर इनर्जी। त भेलोसिटी इज मेजर्ड बाई राइज अफ लिक्विड इन द ट्यूब। त भेलोसिटी कसरी हामी मेजर गर्छौँ यसमा? राइज अफ लिक्विड इन द ट्यूबबाट। तो यसमा पनि यो दुईवटा पोइन्टको बिचमा चाहिँ बर्नौलीज इक्वेसनलाई युज गरेर चाहिँ डिस्चार्जको फर्मुला चाहिँ निकाल्छौँ र इट इज अ डिभाइस युज फर मेजरिङ द भेलोसिटी अफ फ्लो एट एनी पोइन्ट इन अ पाइप और च्यानल। र यो चाहिँ डिफरेन्स रहेको छ र यो चाहिँ दुईवटा पोइन्टमा चाहिँ प्रेसर एट P1 र यहाँ चाहिँ P2, यहाँ भेलोसिटी V1 र यहाँ चाहिँ भेलोसिटी V2। तर V2 इज इक्वल टू 0 भइसक्दा एट द पोइन्ट भेलोसिटी इज V2 इज 0 भइसक्दाखेरि प्रेसरको कारणले फ्लुइड चाहिँ राइज हुन्छ र जसमा चाहिँ P1 बाई रो जी इज इक्वल टू प्रेसर हेड एट 1 र यसलाई चाहिँ एच ले डिनोट गर्न सकिन्छ किनकि यहाँ चाहिँ एच छ र अर्को चाहिँ P2 बाई रो जी भनेको एच प्लस एच हाइटसम्म पुगेको छ। त यो चाहिँ पुट गर्दाखेरि इक्वेसन आउँछ जसमा चाहिँ V1 इज इक्वल टू √2GH आउँछ। यो चाहिँ थ्योरिटिकल भेलोसिटी अफ पिटोट ट्यूब आउँछ र यो चाहिँ प्र्याक्टिकल भेलोसिटी यसरी निकाल्न सकिन्छ। Q एक्चुअल इज इक्वल टू CV √2GH र CV भनेको कोफिसिएन्ट अफ पिटोट ट्यूब हो। त पिटोट ट्यूब पनि यसरी नै सिम्पल थियो। एउटा क्वेशन चाहिँ पिटोट ट्यूबबाट सोधिने गर्छ जसमा चाहिँ स्ट्याग्नेसन प्रेसर हेड चाहिँ त्यसको एन्सर हुन्छ। त्यो चाहिँ स्ट्याग्नेसन प्रेसर हेड र धेरैजनाले भेलोसिटीमा लगाउनुहुन्छ तर त्यो चाहिँ गलत छ। स्ट्याग्नेसन प्रेसर हेडमा चाहिँ यो चाहिँ स्ट्याटिक प्रेसर हेड चाहिँ यो हो, स्ट्याटिक प्रेसर हेड र यो चाहिँ स्ट्याग्नेसन प्रेसर हेड हो। र डाइनामिक प्रेसर हेड इज इक्वल टू के हुन्छ भन्दाखेरि स्ट्याग्नेसन प्रेसर हेड माइनस अफ स्ट्याटिक प्रेसर हेड हुन्छ। त योबाट हामी एमसीक्यू अहिले हेर्छौँ। अब यो क्वेशनमा के छ त YouTube म्यानोमिटर मेजर लोकल एटमोस्फेरिक प्रेसर डिफरेंस इन द प्रेसर बिट्विन 2 पॉइंट डिफरेंस इन द टोटल एनर्जी बिट्विन 2 पॉइंट एब्सोल्यूट प्रेसर एट 2 पॉइंट। तो यसको चाहिँ YouTube म्यानोमिटरमा चाहिँ एब्सोल्यूट प्रेसर एट अ पॉइंट यसको चाहिँ सही उत्तर हुन्छ। र यो चाहिँ रहेको छ भेन्चुरी मिटर इज एडभान्टेजियस। किन एडभान्टेजियस हुन्छ? बिकज इट हैज मच स्मलर हेड लॉस, इट्स कोफिशिएंट अफ डिस्चार्ज इज मोर देन फॉर अ ओरिफिस मीटर, इट्स एक्युरेसी इज क्वाइट गुड। अनि डी मा छ अल अफ द अबव। त यसको चाहिँ सही उत्तर कुन हुन्छ त? यसको चाहिँ सही उत्तर अल अफ द अबव हुन्छ किनकि यो चाहिँ स्मल हेड लॉस, इट हैज मच स्मलर हेड लॉस हुन्छ। कोफिशिएंट अफ डिस्चार्ज इज मोर फॉर एन ओरिफिस मीटर हुन्छ र अर्को इट्स एक्युरेसी इज गुड क्वाइट गुड हुन्छ। त अल अफ द अबव यसको चाहिँ सही उत्तर हो। क्वेश्चन नंबर रहेको छ यो बर्नौलीज इक्वेसनमा बेस्ट क्वेश्चन रहेको छ। इन बर्नौलीज इक्वेसन रिटेन एज P बाई रो प्लस V स्क्वायर बाई 2G प्लस Z इज इक्वल टू कॉन्स्टेंट एज ईच ऑफ द टर्म रिप्रेजेंट इनर्जी पर यूनिट हेड छैन भने पर यूनिट वेट हुन्छ। यसको चाहिँ पर यूनिट हेड छैन भने पर यूनिट वेट हुन्छ। यसको चाहिँ सही उत्तर एट पर यूनिट वेट ईच अफ द टर्म रिप्रेजेंट इनर्जी पर यूनिट वेट हुन्छ। यसको चाहिँ सही उत्तर। अब यसको लिमिटेशन को कुरा गर्नु पर्दाखेरि बर्नौलीज इक्वेसन आइडियली एप्लाइज टू फ्लुइड विथ जीरो भिस्कोसिटी और नन भिस्कस फ्लुइड को लागि मात्रै हुन्छ। यानी कि एजुम्सन जुन छ त्यसलाई नै लिमिटेशन बनाएर लेख्न सक्नुहुन्छ किनकि यो जीरो भिस्कोसिटी और नन भिस्कस फ्लुइड को लागि मात्रै युज हुन्छ। इन केस अफ भिस्कस फ्लुइड वी नीड टू टेक इट इन अकाउंट वर्क डन अगेंस्ट द भिस्कस ड्रैग। र अर्को चाहिँ बर्नौलीज इक्वेसन हैज बीन डिराइव्ड अन द एजुम्सन दैट देयर इज no loss of energy due to the friction, but in practice when fluid flows some of their kinetic energy get converted into the
हिट ड्यू टू वर्क डन अगेन्स्ट द इन्टरनल फोर्स अफ फ्रिक्सन विस्कस फोर्स। त एजम्सनलाई मिलाएर तपाईहरु लिमिटेसन बनाउन सक्नुहुन्छ। त्यसको चाहिँ बर्नौलीज इक्वेसन इज एप्लिकेबल ओन्ली फर इनकम्प्रेसिबल फ्लुइड। त यो पनि एजम्सन हो बिकज इट डज नट टेक इन्टु अकाउन्ट द इलास्टिक इनर्जी अफ द फ्लुइड। अर्को चाहिँ बर्नौलीज इक्वेसन इज एप्लिकेबल ओन्ली टु स्ट्रीमलाइन फ्लो अफ अ फ्लुइड एन्ड नोट व्हेन द फ्लो इज टर्बुलेन्ट। ओन्ली स्ट्रीमलाइन फ्लोको लागि हुन्छ, टर्बुलेन्टको लागि हुँदैन, जिगज्याग पाथको लागि हुँदैन। बर्नौलीज इक्वेसन डज नट टेक इन द कन्सिडरेसन द एंगुलर मोमेन्टम अफ अ फ्लुइड सो दैट इट एप्लाइड व्हेन द फ्लुइड फ्लो अलोंग द कर्व्ड पाथ। त कर्व्ड पाथहरुको लागि चाहिँ कुरा गरेको छैन बर्नौलीज इक्वेसनले, त्यही यसको लिमिटेसन भयो, एजम्सन भयो र यो चाहिँ एप्लिकेसन भयो। र बर्नौलीज इक्वेसन के हो यति चाहिँ लेख्दाखेरि 10 मार्क्समा 5 मार्क्समा चाहिँ कम्प्लिट हुन्छ। हस्त साथीहरु, आजको भिडियोमा यति नै। हामी नेक्स्ट भिडियोमा एउटा इम्पोर्टेन्ट क्वेशन डिस्कस गर्छौं। तबसम्मको लागि यति भन्दै यो भिडियो यही टुङ्गिन्छ। धन्यवाद।